नमस्कार साथीहरु, कृष्ण घिमिरे च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज मैले डाइभर्सिटी भिसा प्रोग्राम अन्तर्गतको एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु। यदि तपाई डीबी लटरी फिलअप गर्नुभएको छ वा फिलअप गरिसक्नु भएको छ वा नाम निस्किसकेको छ भने कुनै पनि केसमा तपाईले यो भिडियो पुरा हेर्नुभयो भने डीबी लटरी अन्तर्गत सुरुदेखि अन्तिमसम्मको प्रक्रिया के हो, अमेरिका पुग्दासम्मको सबै कुरा यो भिडियो अन्तर्गत समेटेको छु। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। अब हेर्न सक्नुहुन्छ हामी आफ्नो ल्यापटप स्क्रिनमा आइसकेका छौं। मैले एउटा पेज खोलेको छु। आज मैले यस अन्तर्गत रहेर यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईले डीबी लटरी भर्नु भएको छ र आगामी समयमा डीबी पर्यो भने के गर्ने होला, डीबी परेपछि हामीले के डकुमेन्टहरु चाहिन्छन् र कस्तो तरिकाबाट हामीले डीबी फर्मलाई अगाडि फिलअप गर्नुपर्ने हुन्छ, सम्पूर्ण प्रक्रिया के हुन् भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नु होला, किनभने मैले सबै कुरा वन बाइ वन बताउन गएको छु। जस्तै सबैभन्दा पहिलो काम हामीले गर्छौं इन्ट्री भनेको के हो भने तपाईले आफ्नो डीबी लटरीको एप्लिकेसन भर्ने हो। डीबी लटरीको वेबसाइटमा आएर जब हामीले सम्पूर्ण फर्म फिलअप गरेर त्यसलाई सबमिट गर्छौं त्यो भनेको इन्ट्री हो। सबमिट गर्नु भनेको फेरि सबमिट एन्ड इन्ट्री, त्यो इन्ट्रीलाई हामीले सबमिट गर्छौं र तेस्रो पार्टमा हामी जान्छौं सेलेक्सन अफ एप्लिकेसन। जब हाम्रो इन्ट्री सबमिट हुन्छ हामीसँग एउटा कन्फर्मेसन नम्बर आउँछ। कन्फर्मेसन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। यस्तै कन्फर्मेसन नम्बर भनेर एउटा 16 डिजिटको नम्बर आएको हुन्छ। त्यो डिजिटलाई हामीले यही वेबसाइटमा जब रिजल्ट पब्लिश हुन्छ त्यो बेलामा आएर चेक गर्न सकिन्छ। अब त्यो चेक गरिसकेपछि हामी मानम सेलेक्ट भयो, कुनै पनि केसमा हामी सेलेक्ट भयो भने इफ यु आर सेलेक्टेड, अब बल्ल कुरो सुरु भयो साथीहरु। यहाँ क्लिक गरे मैले, यदि हामी सेलेक्ट भयौं भने यहाँ के भनेको छ, सेलेक्टेड इन्टेन्ट्स आर इन्करेज टु कम्प्लिट द अनलाइन DS-260 एप्लिकेसन इमिडिएटली टु शेड्युल एन इन्टरभ्यू एपोइन्टमेन्ट एट द एप्रोप्रिएट US एम्बेसी और कन्सल्टेड। भनेपछि US एम्बेसीमा एउटा DS-260 फर्म छिटो भन्दा छिटो, जति सक्नुहुन्छ छिटो फिलअप गर्नुस् भन्छ। प्लिज नोट द डिपार्टमेन्ट अफ स्टेट विल नट मेल नोटिफिकेसन लेटर और नोटिफाई सेलेक्टेड बाई इमेल। कुनै व्यक्ति सेलेक्ट भएको छ भने US जुन एम्बेसी छ त्यसले कुनै पनि इमेल पठाउँदैन भनेको छ। आफै तपाईले चेक गर्नु भन्छ। इन्टरनल स्टेटस चेक अन द डीबी वेबसाइट ओन्ली मीन्स बाई which the Department of the State notifies selected of their selection। जुन व्यक्तिको नाम निस्केको छ त्यो सम्पूर्ण कन्फर्मेसन नम्बर राखेर सजिलैसँग तपाईले चेक गर्न सक्नुहुन्छ। र सकेसम्म यहाँ भनेको छ you should complete these steps as soon as possible। जति छिटो हुन्छ तपाईले चेक गरिराख्नु पर्छ। रिजल्ट छिटो चेक गर्ने, छिटो भर्नु पर्ने हुन्छ DS-260 फर्म। if you receive notification through the eDB website that you have been selected for further processing in the DB program and you are physically present in the United States, you may be eligible to adjust the status to obtain permanent residency through the DB program। जब तपाई सेलेक्ट हुनुहुन्छ त्यसपछि डीबी प्रोग्राम अन्तर्गत ग्रीन कार्ड पाएर तपाई डीबी लटरी अन्तर्गत अमेरिकामा जान पाउनुहुन्छ। त्यो अथोरिटी तपाईले पाउनुहुन्छ भनेको छ। इट इज इम्पोर्टेन्ट टु रिमेम्बर दैट सेलेक्सन डज नट ग्यारेन्टी। तपाईको सेलेक्सन यो ग्यारेन्टी होइन कि तपाईको नाम निस्किसकेपछि US मा हामी जानै पाउँछौं भन्ने कुनै ग्यारेन्टी होइन। यु विल रिसिभ अ भिसा इन अर्डर टु रिसिभ डीबी टु इमिग्रेन्ट टु द युनाइटेड स्टेट्स। सेलेक्टिज मस्ट स्टिल मीट अल एलिजिबिलिटी रिक्वायरमेन्ट अन्डर US ल। US ल को अन्डरमा विभिन्न अरु रिक्वायरमेन्टहरु पनि त्यहाँ फुलफिल गरेको हुनुपर्छ भनेको छ। अब यहाँ नेक्स्टमा जान सकिन्छ। हामी सिधै यहाँ जाउँ, कन्फर्म योर क्वालिफिकेसन। अब के हुन्छ साथीहरु, DS-260 फर्म त फिलअप गर्ने नै हो। सबभन्दा पहिले तपाईसँग डकुमेन्ट छ कि नै त्यो हेर्न पर्यो। अब डकुमेन्टको कुरा यहाँ क्लियर छ, हेर्नुस्। कन्फर्म योर क्वालिफिकेसन। द डाइभर्सिटी इमिग्रेन्ट भिसा DB प्रोग्राम रिक्वायर्स द प्रिन्सिपल DB applicant to have high school education or its equivalent or 2 years of qualification work experience as defined under provision of US law। US law अन्तर्गत +2 पास गरेको हुनुपर्छ। 10 क्लास हुनुहुन्छ भने त्यस्तो अवस्था 2 वर्षको तपाईसँग एक्सपिरियन्स हुन पर्ने हुन्छ। यहाँ यो ब्ल्याक कलरमा लेखेको छ, यसमा क्लियर पनि गरेको छ। यु शुड नट कन्टिन्यू विथ युर DB एप्लिकेसन इफ यु डु नट मिट द क्वालिफिकेसन एजुकेसन और वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट एक्सप्लेन्ड बिलो। माथि दिएको तल दिएका कुराहरूलाई पूरा गर्नुहुन्न भने तपाई सेलेक्टेडमा हुनुहुन्न, तपाई सेलेक्सनमा अगाडि फर्म फिलअप गर्न सक्नुहुन्न। यु विल नट बी इस्युड अ भिसा एन्ड एनी फीस यु पे विल नट बी रिफन्ड। कुनै पैसा तिर्नु भएको छ वा भिसाको लागि एप्लाई गर्नु भएको छ भने भिसा एप्लाई तपाईको इस्यु हुँदैन भनेको छ। के कुराहरू, हाई स्कुल एजुकेसन,
हाई स्कुल एजुकेसन भनेको 12 वर्षको कोर्स हुनु पर्यो भनेपछि 12 सम्म तपाईले पढेको हुनु पर्यो। युनिभर्सिटी लेभलको भनेको छैन, 12 सम्म पढेको हुनु पर्यो। युनाइटेड स्टेटको ल अनुसार यो फुलफिल भएको हुनु पर्यो। वर्क एक्सपिरियन्स भनेको यदि 10 सम्म पढेको हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले वर्क एक्सपिरियन्स देखाउनुपर्छ। यहाँ क्लियर भनेको छ इफ यु आर क्वालिफाइङ विथ वर्क एक्सपिरियन्स यु मस्ट हैव 2 इयर्स एक्सपिरियन्स इन द लास्ट 5 इयर इन एन अकुपेसन विच बाई US डिपार्टमेन्ट अफ लेबर डेफिनेसन। US डिपार्टमेन्टले जस्तो खालको अथोरिटी दिएको छ यस्ता यस्ता ला हामीले दिन्छौँ भनेर त्यो एरियाबाट तपाईले यदि एक्सपिरियन्स गेन गर्नुभएको छ अन्तिम 5 लास्ट 5 इयरमा 2 वर्षको एक्सपिरियन्स गेन गर्नुभएको छ भने त्यो मान्य हुन्छ भनेपछि यो कुरा तपाईले फुलफिल गरेको हुनुपर्छ। यदि राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यसका भित्र गएर तपाईले अनलाइन ORG भन्ने छ यसमा गएर तपाईले अझै डिटेलली हेर्न सक्नुहुन्छ यसको बारेमा। हाउ टु फाइन्ड क्वालिफाइङ अकुपेसन्स अन द डिपार्टमेन्ट यही भनेको छ के क्वालिफिकेसन चाहिन्छ यी कुराहरू यहाँबाट पनि हामीले फाइन्ड आउट गर्न सकिन्छ त्यहाँ भित्र गएर। के भनेको छ अन्डर फाइन्ड अकुपेसन सब्जेक्ट जब फ्यामिली फ्रम द फुल डाउन जबका कुरा बताएको छ कस्तो कस्तो जबहरू यहाँ फर एक्जाम्पल भनेको छ सेलेक्ट एग्रिकल्चर इन्जिनियरिङ साइडको पनि हुन सक्छ तिनी जबहरूबाट एक्सपिरियन्स तपाईले सो गर्न सक्नुहुन्छ। अब यो सम्पूर्ण कुरा यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याक कलरमा राखेको छ। अगेन यु शुड नट कन्टिन्यू विथ योर DV एप्लिकेसन इफ यु डु नट मिट द क्वालिफाइङ एजुकेसन और वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट एक्सप्लेन्ड अब माथि दिएका कुरा यदि एजुकेसन पुगेन भने त्यस्तो अवस्थामा तपाईको भिसा पनि आउँदैन र तपाईले अगाडिको फर्दर प्रोसेसिङमा जान पनि सक्नुहुन्न। अर्को हेर्नुस् सबमिट युर इमिग्रेन्ट भिसा एन्ड एलायन्स रजिस्ट्रेसन एप्लिकेसन। बल्ल अब हामी कहाँ जान्छौँ त DS 260 फर्ममा। यहाँ हेर्न सक्नुहुन्छ DV 2020 प्रोग्राम हेर्न सक्नुहुन्छ द पार्टिसिपेन्ट एप्लिकेसन अल फ्यामिली मेम्बर्स एप्लाइङ फर अ डाइभर्सिटी भिसा इन द 2020 प्रोग्राम मस्ट कम्प्लिट फर्म DS 260। DS 260 फर्म तपाईले फिलअप गर्न सक्नुहुन्छ। अब जब तपाईसँग त्यो सम्पूर्ण कुरा पुग्यो भने अब एजुकेसन क्वालिफिकेसन तपाईको पुग्यो अब यहाँ आएर जस्ट क्लिक गरेर जान पनि सक्नुहुन्छ। यु विल नीड टु इन्टर योर DV केस नम्बर तपाईले आफ्नो DV केस नम्बर राखेको हुनुपर्छ इन्टु एन अनलाइन DS 260 फर्मका भित्र राख्नुपर्ने हुन्छ त्यो केस नम्बर टु एक्सेस and update the information about yourself and your family that you include in your DV entry। तपाईले DS 260 फर्म फिलअप गर्दाखेरि त्यो केस नम्बर तपाईले जुन पाउनुहुन्छ तपाईको कन्फर्मेसन नम्बरबाट चेक गरेर तपाईले जुन केस नम्बर पाउनुहुन्छ त्यो नम्बर राखेर तपाईले आफ्नो फ्यामिली मेम्बरहरु को कसलाई इन्फर्मेसनमा फिल गर्नुभएको थियो जुन पहिलो पटक DV एप्लाई गर्दाखेरि गर्नुभएको थियो त्यो सम्पूर्ण कुरा तपाईले फिलअप गर्नुपर्ने हुन्छ। इफ योर फ्यामिली circumstances have changed after you enter the lottery, for example if you have gotten married or had a child you will need to add your new family members to your case। अब यहाँ हेर्नुस् स्पष्ट भनेको छ यदि तपाईले DV लटरी भर्नुभयो त्यसपछि तपाईको बिहे भयो वा बच्चा जन्मियो भने त्यस्तो अवस्थामा तपाईले त्यसलाई पनि यसमा इन्क्लुड गर्न सक्नुहुन्छ। अब यसमा के हुन्छ भने तपाईले जुन नतिजा निस्किँदा बित्तिकै बिहे गर्नुभयो भने DS 260 फर्म फिलअप गर्न भन्दा पहिले म्यारेज सर्टिफिकेट बनाएर बल्ल DS 260 फर्ममा एप्लाई गर्नु होला। तर DS 260 फर्म फिलअप गरिसकेपछि मैले बिहे गरेको छु भनेर एप्लाई गर्न अलिकति टाइम वेस्टिङ र पछि तपाईलाई डिले गराउन पनि सक्छ। त्यही भएर मैले त के भन्छु भने सकेसम्म तपाईले सिंगल भर्नुभएको छ नि सकेसम्म आफू जानुस् अनि त्यसपछि बल्ल फ्यामिलीलाई लानुस् नत्र बीचमा इन्क्लुड गर्दाखेरि अलिकति प्रब्लम चाहिँ आउन सक्छ। इम्पोर्टेन्ट भनेको चाहिँ हेर्न सक्नुहुन्छ if you had a spouse or children prior to submitting your original entry but you did not include them on your original entry form then your case will disqualify at the time of your visa interview। यो गल्ती नगर्नु होला पहिले तपाईले आफ्नो फ्यामिली मेम्बरको नाम राख्नु भएको थियो बिहे भएको छ भनेर बच्चाहरुको र पछि DS 260 फर्म भर्दा भो उनीहरुलाई लाँदैन म मात्रै जान्छु भनेर आफ्नो मात्रै भरेर जाने प्रयास नगर्नु होला। एकदमै त्यो गर्नुभयो भने क्यान्सल हुन्छ। नाइदर यु अर नर any of your family members will receive visa। कसैले पनि पाउँदैन। if you listed a spouse or children your original entry who was not your spouse or child at the time of entry neither you nor any of your family member will receive visa। यदि गल्ती गर्नुभएको छ रङ कसैको बारेमा नाम मात्रै लेखिदिनु भएको छ भने पनि तपाईले कसैले पनि भिसा पाउनुहुन्न। अझै इन्स्ट्रक्सनमा गएर तपाई आफै आएर पनि यहाँ हेर्न सक्नुहुन्छ। यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरु आफै हेर्नु होला। On the sign of submitting page of the DS 260 you will need to re-enter your DV case number without the zero। zero राख्न हुँदैन। हेर्नुस् यहाँ तल बीचमा zero छन् नि यो नराखिकन तपाईले DS जुन केस नम्बर छ त्यो केस नम्बरमा
तपाईले राख्दाखेरि सम्पूर्ण यो 0 हटाएर मात्रै राख्नु होला, त्यसमा बल्ल मात्रै यो एप्लाई हुन्छ। इन्ट्रिङ द फुल केस नम्बर विथ जिरोज विल जेनेरेट अ भ्यालिडेसन एरर। यदि मानौँ तपाईले सम्पूर्ण केस नम्बर 0 सित राखिदिनु भयो भने त्यस्तो अवस्थामा भने कुनै इरर देखाउन सक्छ, क्यान्सल हुँदैन, इरर देखाउँछ। मात्र तपाईले के भनेको नि बिचका 0 इन्क्लुड नगर्नु होला। यो 2020 AF लेखेर अनि त्यसपछि 1 2 3 4 5 लेखिदिनु होला, भइहाल्छ। आफ्टर सबमिटिङ द DS260 अनलाइन प्रिन्ट द कन्फर्मेसन पेज। अब यसलाई प्रिन्ट गर्न जरुरी छ किनभने हामीसँग एउटा कपी हुन जरुरी छ। इन्टरभ्यूको बेलामा यो कपी लान पर्छ। यु मस्ट ब्रिङ द कन्फर्मेसन पेज टु योर भिसा इन्टरभ्यू। हेर्नुस् यहाँ भनेको छ इन्टरभ्यूको बेलामा तपाईले यो लान जरुरी छ। प्लिज बी अवेयर अफ KCC क्यान ओन्ली टेल यु इफ युर फर्म हेज बिन प्रोसिड। KCC ले यो क्यान्टरकी भन्ने हुन्छ, क्यान्टेसी भन्ने त्यसको वेबसाइट छ र त्यसैको अन्तर्गत हामीले भिसाहरू पाउँछौँ। त्यसले के भनेको छ भने मात्र प्रोसेस कहाँ पुग्यो त्यसको बारेमा मात्रै जानकारी दिने हो। KCC क्यान नट टेल यु वेदर अर नट युर फ्यामिली मेम्बर आर क्वालिफाइड अर फर डाइभर्सिटी भिसा। KCC ले केही पनि भन्दैन यस बारेमा। यो अटोमेटिक तपाईले पछि अरूको माध्यमबाट थाहा पाउनुहुन्छ। यहाँ सम्पूर्ण त्यसको वेबसाइटको एड्रेस लिङ्कहरू राखिएको छ। तपाईँ यहाँ आएर डाइरेक्टली यहाँ आएर हेर्न सक्नुहुन्छ र मेल गर्न पर्यो भने त्यसरी गर्न सक्नुहुन्छ। अब हामी जाउँ अर्को पार्टमा जुन छ सबमिटिङ सपोर्टिङ डकुमेन्ट। के डकुमेन्टहरू तपाईले प्रोभाइड गर्नुपर्ने हुन्छ। यहाँ सबमिट सपोर्टिङ डकुमेन्ट जसरी आफ्टर द KCC receive the process of a DS260 application form of you and your accompanying family members, you will receive instruction for how to submit required supporting document। अब तपाईले KCC को फर्म फिलअप गरेर जुन DS260 फर्म फिलअप गरेर KCC मा पठाउनु भयो, अब उसले त्यो पठाइसकेपछि एउटा मेल तपाईलाई पठाइदिन्छ कि के डकुमेन्ट तपाईलाई राख्नुपर्ने छ। अब त्यो स्क्यान गरेर तपाईले राख्नुपर्ने हुन्छ। यो कुरा बुझ्नु होला। तपाईले एप्लाई गर्नुभयो DS260, उसले एउटा मेल पठाउँछ जसमा चाहिँ के डकुमेन्टहरू चाहिन्छ त्यो माग्छ उसले। जसरी योर इन्टरभ्यू विल नट बी शेड्युल अन्टिल यु सबमिट स्क्यान्ड कपी अफ अल रिक्वायर्ड सपोर्टिङ डकुमेन्ट। जबसम्म तपाईले सम्पूर्ण आवश्यक उसले मागेका डकुमेन्ट दिनुहुन्न तबसम्म तपाईको इन्टरभ्यू फाइनल गर्दिन्न उसले। फलोइङ द गाइडलाइन्स बिलो, इफ यु क्यान नट obtain द पर्टिकुलर डकुमेन्ट सेन्ड एन एक्सप्लेनेसन अफ व्हाई यु क्यान नट obtain द डकुमेन्ट। यदि तपाईले भन्नुभयो यिनी डकुमेन्ट मैले दिन्छु भनेर DS260 फर्म भर्दाखेरि सम्पूर्ण इन्फर्मेसन दिनुभयो तर तपाईले त्यो डकुमेन्ट बुझाउन सक्नु भएन भने तपाईले कारण देखाउनु पर्छ। के कारणले त्यो डकुमेन्ट तपाईले बुझाउन सकिराख्नु भएको छैन वा के कारणले त्यो डकुमेन्ट हामीले बुझाउन सकेका छैनौं, सम्पूर्ण इन्फर्मेसन दिनुपर्ने हुन्छ। एज एन अट्याचमेन्ट इन JPEG अर PDF फर्मेट टु KD यो यसमा पठाउनु पर्ने हुन्छ। तपाईले यहाँ देखाएको छ विथ योर केस नम्बर इन द सब्जेक्ट लाइन। तपाईको केस नम्बर सित सब्जेक्टमा केस नम्बर सित गराएर पठाउनु पर्ने हुन्छ। यु विल ब्रिङ द ओरिजिनल डकुमेन्ट अफ योर इन्टरभ्यू विथ द कन्सुलर अफिसर। इन्टरभ्यूका बेलामा सम्पूर्ण ओरिजिनल डकुमेन्ट लिएर जान पर्ने हुन्छ तपाईले। यहाँ भनेको छ हेर्न सक्नुहुन्छ साथीहरु, इट इज स्ट्रङली रेकमेन्डेड दैट यु बिगिन दिस प्रोसेस अर्ली। यो कुरा पनि नबिर्सिनु होला, जति छिटो तपाईले काम गर्नुहुन्छ त्यति तपाईको चान्स हुन्छ। किनभने साथीहरु धेरै व्यक्तिहरुको नाम निस्केको हुन्छ तर जानी सेलेक्टेड उसले लान पर्ने व्यक्तिहरु सेलेक्ट भएपछि उसले लैजाँदैन। त्यही भएर त्यति मान्छेहरु जति सेलेक्ट भएका हुन्छन् जति छिटो क्विक भर्छन् त्यति नै फाइदा हुन्छ। त्यस्तै यहाँ अर्को प्याराग्राफमा भनेको छ द एप्लिकेन्ट एन्ड इच फ्यामिली मेम्बर हु विल accompany the applicant to the United States will need to submit scanned copies and any required translation of original document or certificate copies of the documents listed below from an appropriate office। जानी व्यक्तिहरुका पनि आवश्यक पर्ने डकुमेन्ट जस्तै नागरिकता भयो, पासपोर्ट भयो, यिनी कुराहरु सबै तपाईले राख्नुपर्छ, एकदमै जरुरी छ भनेको छ। You will be required to bring the original document to your visa interview at the US embassy or consult along with any translation required। यदि कुनै पनि डकुमेन्ट यस्तो छ जसमा कुनै भाषा बुझिने गरी छैन भने त्यसको प्रतिलिपि एउटा बनाएर कि तपाईको ट्रान्सलेट गरेर बनाएर तपाईले त्यो डकुमेन्ट पनि बुझाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हुन्छ नेपालीमा छ भने त्यो सम्पूर्ण कुरालाई तपाईले कन्भर्ट गरेर बुझाउनु पर्ने हुन्छ बुझ्ने गरी उनीहरुले। डकुमेन्टको कुरा गरेछ यसमा हेर्नुस्। Review the information below that determine which documents you will need to obtain। के कुराहरु तपाईले राख्नु पर्ने हुन्छ।
अब के भनेको छ भने केसीसी विल सेन्ड इन्स्ट्रक्सन एक्सप्लेनिङ हाउ टु स्क्यान द एन्ड इमेल द डकुमेन्ट्स एन्ड एनी रिक्वायर्ड ट्रान्सलेसन आफ्टर यु सबमिट अ भ्यालिड 260 DS260 एप्लिकेसन अफ फर यु एन्ड द एक्कम्पनिङ फ्यामिली मेम्बर। सम्पूर्ण डकुमेन्ट तपाईँले स्क्यान गर्दा मोबाइलबाट फोटो नखिच्नु होला, स्क्यानरबाट स्क्यान गर्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नु होला। योर भिसा इन्टरभ्यू एपोइन्टमेन्ट विल नट बी सेलेक्टेड अन्टिल केसीसी हेज रिसिभ्ड। जबसम्म केसीसीले तपाईँले पठाएको डकुमेन्ट रिसिभ गर्दैन तबसम्म तपाईँले कुनै पनि इन्टरभ्यू पाउनुहुन्न, इन्टरभ्यूको लागि डेट पाउनुहुन्न। त्यही भएर सबभन्दा पहिले क्विक तपाईँले आफ्ना डकुमेन्टहरू पुरा गर्न जरुरी छ। डु नट मेल एनी अफ दिज डकुमेन्ट टु द क्यान्टेसी कन्सुलर सेन्टर। क्यान्टेसीको कन्सुलर सेन्टरमा यो मेल नपठाउनुहोस्। अल पेपर डकुमेन्ट आर कोरेस्पोन्डेन्ट मेल टु केसीसी विल बी डिस्ट्रोय। केसीसीले त्यसलाई हटाइदिन्छ। के कुरा भनेको छ, बर्थ सर्टिफिकेट, सबैका बर्थ सर्टिफिकेट जो जान चाहनुहुन्छ सबैका बर्थ सर्टिफिकेट राख्नु पर्यो। त्यस्तै यहाँ कोर्ट एन्ड प्रिजन रेकर्ड भनेको छ, जस्तै कसैले सजा पाएको रेकर्ड छ भने त्यो रेकर्डहरू सम्पूर्ण पुलिस रिपोर्ट बनाएर त्यो सम्पूर्ण रेकर्डहरू पनि त्यहाँ देखाएको हुनुपर्छ, डकुमेन्ट सहित हुनुपर्छ। मिलिट्री रेकर्ड, यदि कसैले मिलिट्रीमा काम गरेको छ, मिलिट्रीमा काम गरेको व्यक्तिको सम्पूर्ण रेकर्ड यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै पुलिस सर्टिफिकेट भनेको छ, पुलिस सर्टिफिकेट एउटा बनाउन जरुरी हुन्छ। प्रत्येक व्यक्तिको सम्पूर्ण मेम्बरको पुलिस इन्फर्मेसन यहाँ हेर्नुसक्छ, डिटेलली बताएको छ। द कन्ट्री अफ नेसनलिटी इफ दे रिसाइड्स देयर फर मोर देन 6 मन्थ, 6 महिना बसेको छ भने कुनै पनि कन्ट्रीमा अन्तिम समयमा 16 वर्षभन्दा माथिको व्यक्तिको पुलिस रिपोर्ट चाहियो, सबैको चाहियो यसमा। अब यहाँ अर्को पनि भनेको छ द कन्ट्री अफ करेन्ट रेजिडेन्स, अहिले भर्खर बसेको कन्ट्रीको पनि इन्फर्मेसन चाहियो। पहिले नेसनलिटी कन्ट्रीको जुन ठाउँमा हामी जाउँ र त्यसपछि जुन ठाउँमा बसिरहेको छ त्यसको पनि चाहियो, दुईटैको। अनि एनी प्रिभियस कन्ट्रिज अफ रेजिडेन्स इफ रिजाइडिङ देयर फर मोर देन 12 मन्थ, 12 महिनादेखि बसिरहेको छ भने त्यो पनि चाहियो। र यदि एउटा कन्ट्रीमा लगातार बसिरहेको छ भने त्यो पनि रेकर्ड चाहियो। सम्पूर्ण कुरा यहाँ माथि 16 इयरभन्दा एबभको लागि पुलिस रिपोर्ट बनाउन जरुरी हुन्छ। यो सम्पूर्ण कुरा पनि यहाँ तपाईँले आफै रिड गर्न पनि सक्नुहुन्छ। त्यस्तै भनेको छ फोटोकपी अफ भ्यालिड पासपोर्ट बायोग्राफिक डाटा पेज भनेको छ, फोटोकपी तपाईँले दिनुपर्ने हुन्छ। सेन्ड फोटोकपी अफ योर बायोग्राफिक डाटा पेज टु केसीसीमा फोटोकपी पठाइदिनु पर्ने हो। ब्रिङ द योर ओरिजिनल पासपोर्ट प्लस 1 फोटोकपी अफ बायोग्राफिक डाटा पेज टु युर भिसा इन्टरभ्यू। इन्टरभ्यूको बेलामा तपाईँले एउटा पासपोर्ट ओरिजिनल कपी लिएर जानुपर्ने हुन्छ। इम्पोर्टेन्ट, डु नट सेन्ड युर ओरिजिनल पासपोर्ट। ओरिजिनल पासपोर्ट केसीसीमा मेल नगर्नु होला, पठाउनु हुँदैन तपाईँले। अर्को के भनेको छ नि यतापट्टि एडिसनल एम्बेसी अफ कन्सल्ट इन्स्ट्रक्सन भनेको छ। केही एडिसनल इन्फर्मेसनहरू राखेको छ, त्यो तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यति नेसेसरी छैन त्यो। अब सम्पूर्ण कुरा यहाँ क्लियर भइसकेको छ। अब इन्टरभ्यूको बेलामा हेर्नुहोस् साथीहरू, अब इन्टरभ्यूमा के भन्छ भने आफ्टर द क्यान्टरकी कन्सुलर सेन्टर हेज रिसिभ्ड रिभ्युड युर कम्प्लिट DS260 यु मे रिसिभ एन इमेल फ्रम केसीसी। केसीसीबाट हामीले इमेल पाउँछौँ। यु नो द्याट एन इन्टरभ्यू has been scheduled at the US Embassy. You select on your DS260 form. DS260 फर्मको लागि तपाईँ सेलेक्ट हुनुभएको छ भनेर उसले मेल पठाइदिन्छ र त्यसपछि इन्टरभ्यूको लागि उसले एउटा डेट दिन्छ। द इमेल विल इन्स्ट्रक्ट यु टु लग इन्टु द इन्टर्न स्टेटस चेक अन द डाइभर्सिटी भिसा अन्तर्गतको कसरी इन्टर्न स्टेटस चेक अन्तर्गत मेलमा कसरी फर्दर अगाडि जाने सम्पूर्ण डिटेल उसले पठाएको हुन्छ। कन्फर्मेसन नम्बर, भ्यू डेट, टाइम, कति बेलामा छ, सम्पूर्ण सेड्युल गराएर उसले राखेको हुन्छ। के भन्छ यसमा, प्रिन्ट द इन्फर्मेसन टु टेक विथ यु टु युर इन्टरभ्यू। हामीले त्यो प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ इन्टरभ्यूको बेलामा। यु विल निड टु प्रेजेन्ट एट द इन्टरभ्यूको बेलामा हामी प्रेजेन्ट हुन पर्यो, एज वेल एज युर स्पाउस, हाम्रो वाइफ प्रेजेन्ट हुन पर्यो, बच्चाहरू छन् भने प्रेजेन्ट हुन पर्यो। हु आर एप्लाइङ फर अ डाइभर्सिटी इमिग्रेन्ट भिसा, इमिग्रेन्ट भिसाको लागि जुन एप्लाई गरिएको छ। नोटमा के भन्छ हेर्नुहोस्, यु विल ओन्ली बी सेड्युल्ड फर एन इन्टरभ्यू वेन एन्ड इफ देयर इज अ भिसा नम्बर एभाइलेबल फर यु। भिसा नम्बर एभाइलेबल छ भने मात्रै तपाईँ जान पाउनुहुन्छ। भिसा नम्बर एलोकेसन्स आर डिटरमाइन्ड बाई प्रोभिजन्स अफ द इमिग्रेसन एन्ड नेसनलिटी एक्ट विच डिटरमाइन द नम्बर अफ डाइभर्सिटी इमिग्रेन्ट भिसास एभाइलेबल इच इयर। यो कुरा बुझ्न पर्ने छ साथीहरू।
कतिपयले के सोच्छन् भने हाम्रो नाम निस्क्यो, हामीले DS-260 पनि भरियो, हाम्रो अब ढुक्कसित भिसा पर्छ भन्ने सोच्छन्। तर यदि मानुस अमेरिकाले नेपालबाट 3500 जना लैजाने छ भने 45 जनाको कोटा पुग्यो भने तपाईले DS-260 फर्म भर्दा ढिलो गर्नुभयो, डकुमेन्ट पुर्याउँदा ढिलो गर्नुभयो भने त्यो कोटा फुलफिल हुन्छ, तपाई जान पाउनुहुन्न। त्यो कुरा बुझ्नु होला। त्यही भएर सकेसम्म क्विक गर्नु होला सम्पूर्ण काम, जति छिटो गर्नु। हुन त 1 वर्ष भित्रमा पाइन्छ, तर 1 वर्षपछि तपाईले 2-3 महिना डिले गरिदिनुहुन्छ भने त्यसपछि चान्सै हुँदैन। त्यही भएर सुरुमै छिटो क्विक गर्नुपर्ने हुन्छ। अब इम्पोर्टेन्ट नोटिस भनेको छ, इट इज इम्पोर्टेन्ट that you do not make arrangements such as selling your house। के भनेको छ नि, यदि तपाईको डिबी लटरी पर्यो भनेर तपाईले आफ्नो घर बेचेर, कार बेचेर, प्रोपर्टी बेचेर, आफ्नो जब छोडेर, जागिर छोडेर बस्ने काम नगर्नु होला, बर्बाद हुन सक्नुहुन्छ। यसको अर्थ यो ग्यारेन्टी हैन कि तपाईको भिसा पर्छ, स्योर हुन्छ भन्ने हैन। एउटा प्रोसेस मात्रै हो, हुन पनि सक्छ, नहुन पनि सक्छ। अब प्रिपेरेसनको कुरा छ, कसरी हामीले इन्टरभ्यूमा प्रिपेरेसन गर्ने भनेको छ। अब हामीलाई नोटिफाई गरिसकेपछि केयरफुल्ली रिभ्यू योर शेड्युलिङ इन्फर्मेसन इन्ट्रान्स स्टेटस चेक भनेको छ। जुन डेट दिएको छ, डेट र टाइम, त्यो टाइममा तपाई उपस्थित हुन पर्यो। डिले हुनु भएन, ढिलो हुनुभयो भने तपाई क्यान्सल हुन सक्नुहुन्छ। रिभ्यू US एम्बेसी कन्सुलेट interview instruction। There may be additional instructions provided by US embassy where you will be applying and be interviewed। जहाँ तपाई इन्टरभ्यू हुन्छ तिनीहरूले विभिन्न कुराहरू रिक्वायरमेन्ट गरेका हुन्छन्, त्यो सम्पूर्ण कुरा पनि तपाईले पूरा गरेको हुनुपर्छ। कन्ट्याक्ट द एम्बेसी, एम्बेसीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि यसित सम्बन्धित केही आवश्यक पर्छ भने। शेड्युल एन्ड कम्प्लिट मेडिकल एक्जामिनेसन भनेको छ। अब तपाईले डिबी लटरी अन्तर्गत जब इन्टरभ्यू दिन जानुहुन्छ त्यसभन्दा पहिले तपाईले मेडिकल गराएको हुनुपर्छ। मेडिकलको बारेमा क्लियरली बताएको छ। यु एन्ड इच फ्यामिली मेम्बर एप्लाइङ फर द भिजा विथ यु आर रिक्वायर्ड टु शेड्युल अ मेडिकल एपोइन्टमेन्ट विथ एन अथोराइज फिजिशियन इन द कन्ट्री वेयर यु विल बी इन्टरभ्यू। जहाँ इन्टरभ्यू हुन्छ त्यहाँनिर एउटा कन्सल्टेन्टसित जुन युएसले तोकेको छ त्यसमा तपाईले मेडिकल गराएको हुनुपर्छ। यु मस्ट कम्प्लिट योर मेडिकल एक्जामिनेसन एलोङ विथ द एनी रिक्वायर्ड भ्याक्सिनेसन्स बिफोर यु शेड्युल भिसा इन्टरभ्यू डेट। जबसम्म भिसा इन्टरभ्यू डेट आउँछ त्यसभन्दा पहिले मेडिकलसित सम्बन्धित सम्पूर्ण कुराहरू तपाईले क्लियर गरेको हुनुपर्छ। व्हेन योर मेडिकल एक्जाम इज कम्प्लिट इफ यु आर गिभन अ मेडिकल एक्जाम एन्भलप, एउटा चिठी जस्तो पाउनुहुन्छ तपाईले मेडिकल कम्प्लिट भइसकेपछि। यु मस्ट ब्रिङ इट सिल्ड, त्यो सिल्ड नखोलिकन ओपन गर्न भएन तपाईले एकदमै। टु योर भिसा इन्टरभ्यू सम फिजिशियन विल सेन्ड द मेडिकल एक्जाम रिजल्ट डाइरेक्टली टु द एम्बेसी योर कन्सर्न। दुईटा पाउनुहुन्छ तपाईले, एउटा जुन इन्टरभ्यूको बेलामा लाने हो, एउटा फेरि उनीहरूले पठाउँछन् तपाईसित सँगै जब तपाईको भिसा एप्लाई हुन्छ। लिस्ट अफ एथोराइज फिजिशियन, फिजिशियनको लिस्टहरू छ, त्यो अन्तर्गत तपाईले आफ्नो मेडिकल गराउनु पर्ने हुन्छ। सम्पूर्ण मेम्बरको, फेरि परिवारका सम्पूर्ण मेम्बरको गराउनु पर्ने हुन्छ। ग्यादर फोटोग्राफ्स अफ अल रिमेनिङ रिक्वायरमेन्ट डकुमेन्ट भनेको छ। फोटोग्राफ चाहियो, प्रत्येक डिबीसित रिलेटेड जे डकुमेन्ट राख्नुपर्ने छ सबैको एउटा कपी गराउनु पर्यो, एउटा छुट्टै सेपरेट डकुमेन्ट। रिक्वायर्ड डकुमेन्टेसन भनेको छ एपोइन्टमेन्ट इन्फर्मेसन प्रिन्टेड अर इन्ट्रान्स स्टेटस चेक अन द डिबी वेबसाइटबाट जुन तपाईले जुन ESC जुन लिनुहुन्छ त्यसको एउटा एपोइन्टमेन्ट इन्फर्मेसन चाहियो। DS-260 कन्फर्मेसन पेज यु क्यान प्रिन्ट दिस फर्म। अब एउटा फर्म प्रिन्ट गर्नु पर्यो जुन तपाईले DS-260 फर्म अन्तर्गत फिलअप गर्नुभएको थियो, त्यो चाहियो। तपाईको पासपोर्ट चाहियो, तपाईसँग पासपोर्ट हुनु पर्यो। ओरिजिनल डकुमेन्टहरु सर्टिफाइड कपी, सबै सर्टिफाइड कपीहरु, ओरिजिनल डकुमेन्ट, फोटोकपी सम्पूर्ण कुरा तपाईसँग हुनु पर्यो ओरिजिनल सहित। अब यहाँ हेर्न सक्नुहुन्छ विभिन्न डकुमेन्टेसनका कुरा गरेको छ, जसमा चाहिँ यहाँ भनेको छ एभिडेन्स अर रिक्वायर्ड डिबी क्वालिफाइङ एजुकेसन एन्ड वर्क एक्सपिरियन्स। एजुकेसन र वर्क एक्सपिरियन्ससित रिलेटेड सबै डकुमेन्ट तयार गरेर राख्नुस्। एउटा डिपोर्टेसन डकुमेन्टेसन भनेको छ, यसमा के भनेको छ, एप्लिकेन्ट्स हु हेभ प्रिभियसली बीन डिपोर्टेड अर रिमुभ्ड गभर्नमेन्ट एक्सपेन्सेस फ्रम द युनाइटेड स्टेट मस्ट अनलाइक। यो युनाइटेड स्टेटबाट कसैले एप्लाई गरेर त्यस्तो गरेको छ भने उनीहरूको डकुमेन्टको कुरा छ। म्यारिज सर्टिफिकेट, तपाईको बिहा भएको छ भने बिहाको सर्टिफिकेट राख्नु पर्यो, र डिबी लटरी फर्म फिलअप गर्दा पछिको छ भने त्यो पनि राख्नु पर्ने हुन्छ। यदि पहिले छ भने कमनली तपाईसँग हुन्छ, छैन भने बनाइहाल्नु होला पहिले नै। अर्को छ म्यारिज टर्मिनेसन, यदि म्यारिज टुटेको छ, सम्बन्ध विच्छेद भएको छ भने त्यस्तो अवस्थामा पनि त्यो डकुमेन्ट पनि राख्नुपर्ने हुन्छ। कस्टडी डकुमेन्ट, यदि पुलिससित रिलेटेड रिपोर्टहरू तपाईले यहाँ सम्पूर्ण राख्नै पर्ने हुन्छ। र लास्टमा तपाईले हेर्न सक्नुहुन्छ रिभ्यू एडिसनल इन्फर्मेसन भिजिट द
US Embassy Consulate website where you will be interviewed for any additional information. यहाँबाट तपाईले सम्पूर्ण हेर्न सक्नुहुन्छ. Paying fees के लाग्छ? Before the interview, each applicant must pay the diversity visa lottery for fee. DV 2020 and DV 2019 applicant, the fee is $330 per person. $30 लाग्छ. This fee is non-refundable. यो रिटर्न हुनेवाला पैसा होइन. Whether a visa is issued or not, visa आए पनि नआए पनि. Fee payment procedure vary between different US embassies or consulates. At most locations, you should make arrangement to pay your fee before your interview. Interview भन्दा पहिले हामीले यो पेमेन्ट गरेको हुनुपर्छ भनेको छ यहाँ क्लियरली. अब यो सम्पूर्ण कुरा थियो. सम्पूर्ण फीहरू जुन आवश्यक पर्ने फीहरू छन् तिनै छन्. यसबाहेक थोरै धेरै अझ मेडिकल फिस नि लाग्छन् तपाईको. अरु लगभग यसमा पर्दैन. एप्लिकेन्ट इन्टरभ्यु भनेको छ अब इन्टरभ्युमा तपाई जानुहुन्छ. यो सम्पूर्ण कुरा पुरा भइसकेपछि इन्टरभ्युको लागि जानुहुन्छ. कस्ता व्यक्तिले एटेन्ड गर्न सक्छ भनेको छ इन्टरभ्यु. यु अर योर स्पाउस, हाम्रो वाइफ र हामी जसको इन्फर्मेसन तपाईले राख्नुहुन्छ सबैलाई तपाईले इन्टरभ्युको बेलामा लैजानु पर्ने हुन्छ र सबैका डकुमेन्टहरु राख्नु पर्ने हुन्छ. व्हाट टु ब्रिङ टु द इन्टरभ्यु भनेको छ. एपोइन्टमेन्ट लेटर चाहियो, DS-260 तपाईले फर्म भर्नु भएको थियो त्यसको प्रिन्टेड कपी चाहियो, पासपोर्ट चाहियो, फोटोग्राफहरु सम्पूर्ण चाहियो, मेडिकलको रिपोर्ट चाहियो, ओरिजिनल सपोर्टिङ डकुमेन्ट चाहिए, सम्पूर्ण ओरिजिनल डकुमेन्ट देखाउनु पर्ने भयो. अनि इंग्लिश ट्रान्सलेसन कुनै डकुमेन्टको चाहिएको छ भने त्यो पनि इंग्लिश ट्रान्सलेसन दिनुपर्ने हुन्छ. भिसाको फीस पे गरेको हुनु पर्यो. यी सम्पूर्ण कुराहरु राख्नु पर्ने हुन्छ. अब यहाँ केही कुराहरु बताएको छ. यिनी कहिलेकाहीँ के कुरा छन् जसरी माई चाइल्ड इज टर्न 21 इयर ओल्ड भनेको छ. यस्ता 21 वर्षभन्दा मुनिको बच्चालाई के गर्ने, माथि 21 वर्षभन्दा माथि गएको छ भने के भन्ने सम्पूर्ण डिटेल यहाँ राखेको छ. त्यो सबै व्यक्तिहरुलाई तपाईले इन्टरभ्युमा लैजानु पर्ने हुन्छ जुन इन्क्लुड छन्. आफ्टर द इन्टरभ्यु पछि के हुन्छ? आफ्टर द इन्टरभ्यु, एट द एन्ड अफ द इमिग्रेन्ट भिसा इन्टरभ्यु एट द US एम्बेसी और कन्सुलेट, द कन्सुलर अफिसर विल इन्फर्म यु वेदर योर भिसा एप्लिकेसन इज एप्रुभड और डिनाइड. इन्टरभ्युको बेलामा तपाईको भिसा एप्रुभ भयो कि नै त्यहाँको अफिसरले तपाईलाई जानकारी दिन्छ. भिसा एप्रुभ भयो भने व्हेन एप्रुभड यु विल इन्फर्मड हाउ एन्ड व्हेन योर पासपोर्ट एन्ड भिसा विल रिटर्न टु यु. कोहीले तपाईको पासपोर्ट र भिसा पाउनुहुन्छ भनेर उले बताइदिन्छ. भिसा डिनाइड भयो भने त्यस्तो अवस्थामा पनि उसले बताइदिन्छ के कारणले डिनाइड भयो भनेर. इफ डिनाइड यु विल बी इन्फर्मड व्हाई यु आर इनएलिजिबल टु रिसिभ अ भिसा. के कारणले तपाई रिसिभ गर्न सक्नुहुन्न. सम्पूर्ण इन्फर्मेसन उनीहरुले दिन्छन्, आतिनु पर्दैन. नोट सम रिफ्युज्ड भिसा एप्लिकेशन्स मे रिक्वायर फर्दर. कतिपयमा केही कमी कमजोरी रहेको छ भने त्यसलाई पूरा गरेर पनि जाने प्रक्रिया हुन्छ. त्यसमा पनि समस्या छैन. भनेपछि when you receive your visa भनेको छ भिसा एप्रुभल. पासपोर्ट विथ भिसा, जब हामीले पासपोर्ट र भिसा दुईटै पाउँछौँ, your डाइभर्सिटी भिसा will be placed on the page of your passport. पासपोर्टको पेजमा हाम्रो भिसा पनि एप्लाई गरिएको हुन्छ. प्लिज रिभ्यू your printed information right away to make sure there are no error. हाम्रो प्रिन्टेड इन्फर्मेसन गराएर राख्ने कि कुनै मिस्टेक त नहोस् भनेर राख्नुपर्ने हुन्छ भनेको छ यहाँ सम्पूर्ण कुरा. Shielded immigrant packet एउटा प्याकेट पाउनुहुन्छ. You will also receive a shielded packet containing documents that you must for present to the US custom and border मा देखाउनु पर्ने डकुमेन्टहरु तपाईलाई दिन्छ upon your arrival in the United States. युनाइटेड स्टेटमा पुग्नु भन्दा पहिले you must not open the shielded pack. प्याक ओपन गर्न पाउनुहुन्न तपाईले. फेरि के छ भित्र भनेर चेक गर्न थाल्नु होला. त्यस्तो हैन, जस्तो छ त्यस्तै लैजाने. When you should travel भनेको छ you must arrive and apply for admission in the United States no later than the visa expiration date printed on your visa. A diversity visa is usually valid up to 6 months. 6 महिना भित्रमा तपाई गइसकेको हुनुपर्छ. नत्र भने फेरि त्यस्तो केसमा फेरि मेडिकल गराउनु पर्ने दुनिया लफडा हुन्छ धेरै. त्यसैले गर्दा आफ्नो टाइम भन्दा जुन टाइम बताएको छ त्यसमा 6 मन्थ भित्र तपाई गइ पुग्नु पर्ने हुन्छ. अब यहाँ USCIS इमिग्रेन्ट फिस भनेको छ. फिस के लाग्छ भनेर बताएको छ यसमा. अब यसमा खासै देखाएको छैन फिसको बारेमा, खासै त्यहाँ छ, लाग्दैन होला पछि. भ्याक्सिनेसन रेकर्ड्स भनेको छ चिल्ड्रन आर रिक्वायर्ड टु हेभ सर्टेन भ्याक्सिनेसन बिफोर भ्याक्सिनेसन. भ्याक्सिनहरु के दिनुपर्ने छ भने त्यस्तो अवस्थामा पहिले दिनुपर्ने हुन्छ. क्यान इनरोल द स्कुल इन द युनाइटेड स्टेट. US मा स्कुलमा जानुभन्दा पहिले भ्याक्सिनहरु सम्पूर्ण दिएको हुनुपर्छ भनेको छ. हेल्थसित रिलेटेड कुरा छ. एक्सरे यु मस्ट ह्यान्ड क्यारी योर एक्सरे विथ यु नट
प्याक देम इन युर लगेज, लगेजमा प्याक नगर्ने, एक्सरे रिपोर्टहरू सेपरेटली राख्ने भनेको छ। इन्ट्रिङ द युनाइटेड स्टेटमा इन्ट्री गर्दा के हुन्छ? व्हेन ट्राभलिङ टु द युनाइटेड स्टेट द प्राइमरी एप्लिकेन्ट मस्ट इन्टर बिफोर द सेम टाइम एज फ्यामिली मेम्बर्स विथ भिसा, भिसासित फ्यामिली मेम्बरसित सँगै गएको हुनु पर्यो, विथ युर डाइभर्सिटी भिसा, हाम्रो डाइभर्सिटी भिसासित, एन्ड सिल्डेड प्याक, जुन प्याक तपाईँलाई दिएको छ त्योसित सँगै हामी आफ्नो फ्यामिली मेम्बर सबैलाई लिएर गएको हुनु पर्यो, जुन इन्क्लुड गरेको छ। इफ यु आर एडमिटेड यु विल इन्टर एज अ लफुल पर्मानेन्ट रेजिडेन्ट, तपाईँ इन्ट्री गर्दा बित्तिकै तपाईँ पर्मानेन्टली त्यहाँ बस्न पाउने गरी जान पाउनुहुन्छ। अल्सो कल्ड अ ग्रिन कार्ड होल्डर, तपाईँलाई ग्रिन कार्ड होल्डर पनि भनेर बुझिन्छ। उहाँ गइसकेपछि 1 महिनाभित्रमा तपाईँले ग्रिन कार्ड पाउनुहुन्छ। When you are permanent residents coming to the United States to live permanently, you will want to learn about how, यहाँ सम्पूर्ण कुरा बताएको छ कसरी हुन्छ के हुन्छ, तर ढुक्काउनुहोस् 1 महिनापछि पर्मानेन्ट ग्रिन कार्ड पाइहालिन्छ। त्यसै पनि डिबीबाट सम्पूर्ण फाइनल भएपछि त्यो पर्मानेन्ट रेजिडेन्स भएपछि केही प्रब्लम हुँदैन। सोसियल सेक्युरिटी नम्बर टु लर्न द US सेक्युरिटी एडमिनिस्ट्रेसन बेनिफिट एभाइलेबल टु द लिगल पर्मानेन्ट रेजिडेन्स, त्यहाँ सोसियल सामाजिक सेक्युरिटी नम्बर हुन्छ, त्यो नम्बर छ भने हामीले विभिन्न त्यसका सुविधाहरू त्यहाँ पर्मानेन्ट रेजिस्ट्रेसन भएको हुनाले युएसमा दिने सुविधाहरू हामीले पाउन सकिन्छ। एबाउट भिसा डिनायल्स, यदि भिसा कुन कुन कारणले डिनाय भयो भने त्यस्तो अवस्थामा के हुन्छ भनेको छ। यहाँ सम्पूर्ण इन्फर्मेसन राखेको छ, के मिस्टेक गर्दाखेरि हाम्रो भिसा डिनाइड हुन्छ, सम्पूर्ण कुरा यहाँ मैले बताएको छु साथीहरू। यो थियो साथीहरू सम्पूर्ण इन्फर्मेसन डाइभर्सिटी भिसा प्रोग्रामको बारेमा, सबै कुरा मैले यस भिडियो अन्तर्गत रहेर बताएको छु। सबै साथीहरूले जसले पनि यो भिडियो हेर्नुभएको छ पक्कै पनि आफ्ना जिज्ञासाहरू समाधान पाउनुभएको छ। पाउनुभएको छैन भने आफै रिड गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु, त्यहाँ गएर सम्पूर्ण कुरा रिड आउट गर्न सक्नुहुन्छ। र आगामी समयमा केही अप्ठ्यारो भयो तपाईँलाई बुझ्नुहुन्न भने पनि मसित सम्पर्क गर्न सक्नुहुन्छ इन्स्टाग्राम आइडीमा फलो गरेर टेक्निकल भ्यू 71 मा। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। आशा गर्दै साथीहरू भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नुहुनेछ। धन्यवाद।